अब आज इलेक्ट्रोन भोल्ट भन्दा अलि पछाडि जाउँ पोटेन्शियल ग्रेडियन्ट। अब हामी आज तिमीलाई म डिफरेन्सिएसनको एउटा फर्मुला सिकाउँछु, त्यसपछि पोटेन्शियल गरेर अनि पोटेन्शियल ग्रेडियन्ट इक्विपोटेन्शियल सर्फेस गरिसकेपछि न्यूमेरिकलहरु गर्नतिर लाग्नुपर्छ। देन नेक्स्ट क्लासमा हामी न्यूमेरिकल पनि सक्छौं, इलेक्ट्रोस्ट्याटिक्सको बाँकी न्यूमेरिकल, एन्ड देन वी विल जम्प टु अप्टिक्स मोस्ट प्रोबेबली। भनेको नेक्स्ट वीकको क्लास तिमीहरुको फिजिकल क्लास हुने बेलामा अप्टिक्स सुरु गर्नुपर्छ होला मैले त्यो बेलामा। लेट्स सी व्हाट ह्यापन्स। अब पोटेन्शियल ग्रेडियन्ट सलिन केही भन्न खोजे हो? also त्यो हाम्रो अप्टिक्स एमपी सरले पढाइराख्नु भएको भन्नु है। ए अप्टिक्स एमपी सरले गर्नु भएको छ? हजुर सर। ए त्यसले सोधौला म के पढाउने भनेर। होइन भने म क्यापासिटरमा जान्छु, इलेक्ट्रोस्ट्याटिक्स के सक्ने गरी हिट पनि पढिरहेछौ। अप्टिक्स एमपी सरले पढाइराख्नु भएको छ कुन सेक्सनमा? S4 मा S1 मा? S4 र S1 मा। ओके ल हामी सल्लाह गरौँला तिमीहरुको जब स्प्लिट हुन्छ अनि के गर्ने भनेर। अब पोटेन्शियल ग्रेडियन्टमा जाउँ। पोटेन्शियल ग्रेडियन्ट या कुनै पनि फिजिकल क्वान्टिटीको ग्रेडियन्ट भन्यो भने त्यसको अर्थ हो चेन्ज इन दैट फिजिकल क्वान्टिटी विथ रेस्पेक्ट टु डिस्टेन्स। डिस्टेन्सको आधारमा त्यो फिजिकल क्वान्टिटीमा के कति चेन्ज आउँछ। जस्तो टेम्परेचरमा चेन्ज आयो कहाँ? काठमाडौँमा र विराटनगरमा टेम्परेचरमा चेन्ज छ अहिले राइट नाउ। त्यो change in temperature with respect to distance between Biratnagar and Kathmandu is said to be the temperature gradient between these two cities. त्यस्तै अर्को एउटा एक्जाम्पल दिन्छु तिमीलाई। तरकारीको भाउ, काउलीको भाउ काठमाडौँ र पोखरामा फरक छ, एउटै भाउ हुँदैन। सो दैट इज सेड टु बी द प्राइस ग्रेडियन्ट। ग्रेडियन्ट भनेको कुनै फिजिकल क्वान्टिटीको चेन्ज विथ रेस्पेक्ट टु डिस्टेन्स। त्यसो भए पोटेन्शियल ग्रेडियन्ट भनेको के होला त? त्यसै पोटेन्शियल ग्रेडियन्ट इज द चेन्ज इन पोटेन्शियल। अब यहाँ टेम्परेचर भन्न पनि पाइएन या प्राइस भन्न पनि पाइएन, भन्नु पर्यो के? पोटेन्शियल। सो चेन्ज इन पोटेन्शियल बिट्विन टु पोइन्ट विथ रेस्पेक्ट टु डिस्टेन्स बिट्विन देम। म्याथमेटिकली भन्नु पर्दा change in potential upon change in distance. So that is said to be potential gradient. So language ma lekhta potential gradient bhaneko it is the change in electric potential with respect to the distance between the 2 points is called potential gradient. अर्को एउटा तरिकाबाट सिकाइदिन्छु तिमीलाई। यो जुन स्लाइड देखिरहेछौ त्यो स्लाइडको यो एजमा यो कर्नरमा कपीको यो कर्नरमा 10 भोल्ट थियो फर एक्जाम्पल, यो कर्नरमा 20 भोल्ट भयो। त्यो डिफरेन्स कति भयो यो दुईटाको? 10 भोल्ट। यसको बीचको डिस्टेन्स मानिलियो 15 सेन्टिमिटर। सो 10 भोल्ट डिवाइडेड बाइ 15 सेन्टिमिटर इज द पोटेन्शियल ग्रेडियन्ट। सो इट विल बी 10/15 volt per centimeter. So potential gradient भनेको change in potential with respect to distance रहेछ। लेख्दाखेरिमा यो dV/dr लेख्छन्, हुन त v/x लेखे पनि हुन्थ्यो तर लेख्ने चलन छ dV/dr। d भनेको किन भने थोरै चेन्ज लाई हामीले रिप्रेजेन्ट गर्नु पर्यो भने कहिले कहिले तिमीले चेन्ज इन टेम्परेचर भन्दा डेल्टा थीटा लेख्थ्यौ नि अस्ति हिटमा क्यालोरिमेट्रीमा, अहिले पनि लेखिरहेछौ डेल्टा थीटा या डेल्टा टी। हिटमा आएको चेन्ज डेल्टा एच, डेल्टा लेखेको चाहिँ यसैबाट लेखेको हो। त्यो बिग लेटर यो स्मल लेटर, त्यो डेल्टा ठुलो डी हो, क्यापिटल डी हो, यो सानो डी हो। यो डिफरेन्सिएसन भन्छन् यस्तो शब्दलाई। तर जानिराख rate of change of potential with respect to distance लाई हामी dV/dr लेख्छौं। तिमीले भेलोसिटी भने बुझाछौ ds/dt लेख्छौ, एक्सेलरेसन भने बुझाछौ dv/dt लेख्छौ।
टाइम को रेस्पेक्ट में हो त्यहाँ रेट अफ चेन्ज भन्यो भने टाइम को रेस्पेक्ट में हुन्छ जनरली यहाँ ग्रेडियन्ट भनेको ठाउँमा चाहिँ टाइम को रेस्पेक्ट में होइन डिस्टेंस को रेस्पेक्ट में so that is written as dv by dr now let's do one mathematical relation over here यो पेज इम्पोर्टेन्ट पेज हो किनभने यसमा तिम्रो 4 मार्क्स को क्वेशन धेरै पल्ट आएको छ यही टपिक्स भित्र so it is the same figure that you are now familiar with you have one charge one point charge plus q placed at o ma plus q charge छ and within this electric field of O या plus Q charge को यो कपी भरि भएको electric field भित्र एउटा A भन्ने point छ A is the point lying at a distance of small r from O बाट r distance टाढा A भन्ने point छ r distance टाढा त्यसैले can you tell me can any one of you tell me what is the potential at A अब यो डिराइभ त गरिसक्यौ तिमीले ए मा हुने पोटेन्शियल कति लेख्ने प्लस q is the charge at O the distance between them is r then v will be equal to v at A will be equal to q upon 4 pi epsilon naught r q upon 4 pi epsilon naught r त्यसलाई पोटेन्शियल भन्ने so potential at A is equal to q by 4 pi epsilon naught r अब पोटेन्शियल ग्रेडियन्ट भनेको के त पोटेन्शियल ग्रेडियन्ट भनेको dv by dr अघि भर्खर भनेका थियौ हामीले dv by dr त्यसलाई यसरी लेखिन्छ d by dr v को फर्मुला यहाँबाट सार्ने d by dr v को सट्टामा q upon 4 pi epsilon naught r लेख यहाँसम्म लेख्यौ यो लेख है आफ्नो हातले नै लेख अनि सजिलो हुन्छ बुझ्नलाई so dv by dr is equal to d by dr of q by 4 pi epsilon naught r then यो भित्र भएका यी क्वान्टिटिज हरुमा q is not impacted by r त्यसकारण यो कन्स्टेन्ट हो बाहिर झिक त्यस्तै 4 pi epsilon naught पनि बाहिर झिक किन यिनीहरुलाई q ले r ले केही पनि इम्प्याक्ट गर्दैन सबै कन्स्टेन्ट हो so q by 4 pi epsilon naught constant लाई बाहिर झिक्ने d by dr of 1 by r लेख्ने या r to the power minus 1 लेख्ने d by dr of 1 by r यहाँसम्म लेख्यौ ल हिमाल राई तिमीले कहाँसम्म पुर्यायौ भन भन okay d q upon 4 pi epsilon naught d by dr of 1 by r या r minus 1 लेख्यौ हिमाल राईले त्यही सुने मैले अलि मसिनो आवाज थियो अब तिमीलाई म यहाँनिर एउटा जादु सिकाउँछु त्यो जादु ध्यान दिएर सुन लाइक भर काम लाग्ने हो अस्ति एउटा इंटीग्रेशन को जादु सुनाएको थिए इंटीग्रेशन of x to the power n is equal to x n plus 1 upon n plus 1 लेख्न सिकाएको थिए आज यसै गरी लेख्न सिकाउँछु अर्को लेखिराख लेख d by dx यसै गरी लेख d upon dx यहाँ नोट बनाऊ है d upon dx ब्रैकेट मा x to the power n लेख d dx of x to the power n equal to n power में n थियो नि त्यो n लाई तल लिएर n x to the power x को पावर मा अघि n थियो n बाट 1 घटाऊ n minus 1 एकचोटी फेरि भन्छु d by dx of x को power n is equal to n x n minus 1 this is the formula डिफरेन्शिएसन गर्ने फर्मुला त्यसलाई टुक्र्याउने फर्मुला xn लाई सर फेरि एकचोटी भन्दिन रामसँग बुझेन d by dx लेख पहिला यसै गरी अनि ब्रैकेट मा x लेख x को पावर मा n लेख is equal to n x
x को पावरमा लेख्न पुग n-1 अब बुझ्यौ nx अनि n-1 सर पावरमा चाहिँ n-1 x को पावरमा n-1 x को कोएफिसिएन्टमा x को अगाडिपट्टि n अब तिमीहरु तिमीले बुझ्यौ तिमीले लेखेको बुझ्यौ अब त्यसको अर्थ सिकाउँछु सुन इंटीग्रेशन अफ x स्क्वायर कति होला त सरी डिफरेन्शिएसन अफ x स्क्वायर कति होला डिफरेन्शिएसन भनेको ddx इंटीग्रेशन त s जस्तो साइन थियो डिफरेन्शिएसन मा ddx अफ x टु द पावर n इज इक्वल टु nx n-1 लेख्ने हो भने ddx अफ x स्क्वायर कति होला हु क्यान हेल्प मी 2x को पावर 1 2x हुने रहेछ यस गिरीशले बोलेको ठीक छ अरूले पनि बुझ्यौ x टु द पावर 2 अगाडि ल्याउने x लेख्ने 2-1 गर्ने त्यो भनेको 2x मात्रै बच्यो त्यस्तै 3x स्क्वायर को कति होला 6x मात्रै गुड अब तिमीलाई अर्को सोध्छु 5x टु द पावर 6 5x टु द पावर 6 को डिफरेन्शिएसन गर 30x टु द पावर 5 30x टु द पावर 5 सबैमा आन्सर गिरीश मात्रै बोलिरहेछ अरु किन बोल्दैनौ राम कार्की यस सर कति आयो तिम्रो 30x to the power 5 30x to the power 5 very good Vishan Maharjan सर कति आयो तिम्रो सर फेरि सुरुदेखि एकचोटि भन्नु नि त मैले बुझेन मैले सोधेको 5x to the power 5 कति भनेको थिए यस्तै भनेको थिए 5x to the power 5 को डिफरेन्शिएसन कति हुन्छ if you know d by dx of x to the power n is equal to nx n-1 then what is differentiation ddx of x to the power 5x to the power 5 सर थाहा भएन सर तिमीले यो भन्दा अगाडि मैले भनेको प्वाइन्ट नोट गरेका छौ ddx of लेख्न पाएन फेरि एकचोटि दोहोर्याउँछु त्यसपछि लेख d upon dx ब्रैकेट में x to the power n d upon dx x to the power n equals to n x को पावर में लेख n-1 विषण बुझ्यौ अब बुझ्यो ल अब त्यसपछि तिमीलाई त्यही क्वेशन सोध्छु अब d by dx of x to the power 5 कति हुन्छ त मात्र 5 x to the power 5 मात्रै d upon dx of x5 फर्मुला तिम्रो हातमा छ 5x power 4 5x power 4 very good ल यति जानिसकेपछि अब विशालले मलाई एउटा हेल्प गर्दियो d by dx of x to the power -1 कति हुन्छ नि d by dx x to the power -1 yes 1 by x 1 by x हुन्छ हतार नगर न d by dx of x to the power -1 भनेको पहिला -1 लिनु पर्यो x to the power -1 भनेको -2 हुने भयो -1 x to the power -2 हुँदो रहेछ am I right yes sir okay so with these type of experiments or mathematical relation now you can differentiate r to the power -1 d by dr r को रेस्पेक्ट में गर्ने अब अघि x भनेर सिकाएको थिए d by dr of r to the power -1 will become -1 r to the power -1 which is -2 -1 q by 4 pi epsilon naught r to the power -2 यो बाँकी सबै कन्स्टेन्ट जस्ताको तस्तै लेखेँ यहाँबाट आएको -1 लाई यहाँ अगाडि लगे r to the power -1 भनेको -2 त्यो भनेको q upon 4 pi epsilon naught r square हुन्छ so
potential gradient will be equal to q upon minus q upon 4 pi epsilon naught r square. अब तिमीले केही दिन अगाडि दुईटा लेक्चर अगाडि इलेक्ट्रिक फिल्ड भन्ने फर्मुला डिराइभ गरेको छ. इफ यु हैव कपी इन योर ह्यान्ड देन यु क्यान गो थ्रु दैट वन. इलेक्ट्रिक फिल्ड को फर्मुला के छ मलाई कसैले हेल्प गर्छौ? इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी E को डेरिवेसन गर्दा फोर्स पर युनिट चार्ज गर्दा हामीले निकालेको छौं. E को भ्यालु खोज त. Or do any of you remember that point? Sir, Q upon 4 pi epsilon naught R square. Oh, Q upon 4 pi epsilon naught R square भनेको E हो, इलेक्ट्रिक फिल्ड हो. त्यसभए यहाँ माइनस एउटा साइन छ, माइनस लेखेँ, E लेखेँ. त्यसभए E को सट्टामा तिमी माइनस dV by dr लेख्न मिल्दो रहेछ. We call dV by dr as potential gradient, and potential gradient comes out to be equal to negative of electric field intensity. So electric field intensity is dV by dr but minus direction change गर्दो रहेछ. यसको युनिट के होला? dV by dr को what can be the unit? Coulomb. dV by dr को कुलम गिरिस होइन नि. अस्ति भनेको सम्झिन्छौ भने इलेक्ट्रिक फिल्ड भनेको फोर्स पर युनिट चार्ज, फोर्स भनेको न्यूटन, तल चार्ज न्यूटन अपन कुलम. आज हेर त के हुँदो रहेछ, इलेक्ट्रिक फिल्ड को युनिट पनि हुँदो रहेछ नि त. त्यो न्यूटन पर कुलम मात्र होइन, अर्को पनि हुँदो रहेछ. V भनेको भोल्ट, R भनेको मिटर, volt upon meter. So volt per meter is also the unit of electric field intensity. So electric field intensity is the negative of potential gradient and can be measured in volt per meter as well. जुन हिजो भनिराख्यो न्यूटन पर कुलम, आज भनिराछौ volt per meter, दुईटै भनेको एउटै चीज हो. Okay, this is about the relationship, and this has been asked many times. You can go through your old is gold, and there you will get this question at least 3 or 4 times in last 15 years. यो सोधेको क्वेशन पर्यो. अब अगाडि बढौं. अब जस्तो एउटा एप्लाई गर्छु म तिमीलाई इलेक्ट्रिक फिल्ड अथवा पोटेन्शियल ग्रेडियन्ट को. यहाँ मसँग एउटा पाता छ. I have one metallic plate over here. I also have a metallic plate over here. The distance between them is d. D भनेको यो दुईटाको बीचको सेपरेसन. यसमा भएको चार्ज q छ. यस बीचमा भएको पोटेन्शियल v छ. यस बीचको डिस्टेन्स d छ. तीनटा कुरा त भने नि. चार्ज q छ, डिस्टेन्स d छ. त्यसभए इलेक्ट्रिक फिल्ड कति हुन्छ त? यो दुईटा प्लेट को इलेक्ट्रिक फिल्ड कति हुन्छ यदि पोटेन्शियल डिफरेन्स v छ, डिस्टेन्स बिट्विन देम इज d छ. सोझै भन्न सक्छौ यो भनेको v अपन d, v this change in potential upon d distance, so it is v by d. V by d is the electric field. यहाँ डिरेक्सन कहाँ गयो, माइनस साइन कहाँ गयो भनेर सोध्छौ भनेर it is represented along with the direction. So माथिको प्लेट पोजिटिभ, तलको प्लेट नेगेटिभ छ भने फिल्ड माथिबाट तलतिर जान्छ. तलको प्लेट पोजिटिभ, माथिको प्लेट नेगेटिभ छ भने तलबाट माथितिर फोर्स लाग्छ. So sometimes there is the force from lower end to upper end, sometimes from upper end to lower end. जहिले पनि पोजिटिभ प्लेटबाट नेगेटिभ प्लेटतिर फिल्ड जान्छ, फ्लक्स जान्छ. हामीले पढिसकेका छौं. चार्ज जहाँ पोजिटिभ छ त्यहाँ ओरिजिनेट हुन्छ, जहाँ नेगेटिभ छ त्यहाँ टर्मिनेट हुन्छ. मैले अस्ति सिकाएको छु तिमीहरूलाई. So that can be applied in finding the value of EMF. अब अर्को सब टपिक्समा जाउँ. त्यसको नाम हो equipotential surface. Now from the name itself, the title itself, you can answer me what is equipotential surface. Salim, can you guess what is equipotential surface? Guess गर त.
electric potential at very same point of it. Very good. So electric equipotential surface is that surface in which the electric potential becomes equal. त्यस्तो surface जहाँ potential बराबर हुन्छ त्यो surface लाई भन्ने त्यो area लाई भन्ने equipotential surface. म एउटा example देखाउँछु. मेरो हात अगाडि एउटा क्यालेन्डर छ. यो क्यालेन्डर को यो पाता यो साइड यो फ्रन्ट पिनियर पट्टि देखिएको साइड मबाट यो पोइन्ट भन यो पोइन्ट भन यो पोइन्ट भन यहाँ भन एजमा भन कर्नरमा भन यी सबै पोइन्टहरु मबाट त्यति नै डिस्टेन्स टाढा छ. त्यसो भए म एज अ चार्ज q the distance between me and that surface is r, then I can say the potential at these all points are equal, because potential at this point is q by 4 pi epsilon naught r, potential at that point is q by 4 pi epsilon naught r, potential at that point is q by 4 pi epsilon naught r. So the whole surface potential is constant. There is no change in potential, and that surface is said to be equipotential surface. Equipotential surface is that surface in which the potential is equal. त्यसलाई भन्ने equipotential surface. अर्को शब्दमा भन्ने हो भने equipotential surface भनेको त्यस्तो surface जहाँ potential difference between 2 points is equal to 0. दुईटा point को बीचमा potential difference 0 भयो भने त्यो surface लाई भन्ने equipotential surface. अहिले तिमीहरु कम्प्युटरको स्क्रिनमा छौ, मोबाइलको स्क्रिनमा छौ, त्यो मोबाइलको जुनसुकै कर्नरमा पनि potential बराबर छ भने potential difference between 2 points will be equal to 0. There is no potential difference. Then such type of plane that you are holding right now, जुन मोबाइल हेरिरहेछौ या ल्यापटपमा बसिरहेछौ, त्यो ल्यापटपको जुनसुकै कुनामा भएको पोटेन्शियल पनि बराबर छ, and that is named as equipotential surface. अझै अर्को शब्दमा भन्ने हो भने थर्ड तरिकाबाट बताइदिन्छु. त्यो equipotential surfaceमा एउटा पोइन्टबाट अर्को पोइन्टमा यदि चार्ज हामीले बोकेर लग्यौं भने we do no work. किनभने वर्क डन हुनको लागि पोटेन्शियल डिफरेन्स हुनुपर्छ. पोटेन्शियल डिफरेन्स भनेको वर्क डन पर युनिट चार्ज हो. वर्क डनको लागि पोटेन्शियलमा डिफरेन्स हुनुपर्छ. त्यसो भए डिफरेन्स इन पोटेन्शियल नै छैन, त्यसको अर्थ वर्क डन नै हुँदैन. So there is no work done in bringing a charge from one point to another in equipotential surface. Equipotential surface भनेको त्यस्तो surface जहाँ work done in bringing a test charge from one point to another will become 0. Potential difference 0, work done 0, potential बराबर, त्यस्तो खालको surface लाई भन्ने equipotential surface. मैले मेरो दाहिने हातमा भएको पोटेन्शियल र बायाँ हातमा भएको पोटेन्शियल बराबर हो भने यी दुईटा एक आपसमा काटिँदैन. यो काट्नै मिल्दैन. किन मिल्दैन भने यदि मसँग यस्तो सर्फेस छ, डिस्टेन्स त सबै ठाउँमा बराबर छ भनेर न पोटेन्शियल बराबर हुन्छ. अब मैले एउटा सर्फेस यस्तो लिएँ भने यो पनि सेम पोटेन्शियलको, यो पनि सेम पोटेन्शियलको, यो काटिनु हुँदैन. काटियो भने डिस्टेन्स फरक हुन्छ. डिस्टेन्स फरक भयो भने रेजिस्टेन्स फरक हुन्छ. के रे डिस्टेन्स फरक भयो भने पोटेन्शियल फरक हुन्छ. सो पोटेन्शियल एट दिस पोइन्ट टुवर्ड्स माई side and towards your side they are not equal. So this cannot be the equipotential surface, whereas this one can be the equipotential surface. So two equipotential surface never intersect with each other. एक अर्कोबाट काटिएर ट्रान्समिट हुँदैन, पास हुँदैन. So equipotential surface भनेको त्यस्तो surface जहाँ पोटेन्शियल इक्वल छ, वर्क डन 0 छ, पोटेन्शियल डिफरेन्स 0 छ. इलेक्ट्रोस्टैटिक शिल्डिङ भनेको के त त्यसो भए? इलेक्ट्रोस्टैटिक शिल्डिङ भनेको म तिमीलाई एउटा एक्जाम्पल दिन्छु. अहिले तिमी जुन कोठामा बसिरहेछौ त्यो कोठामा चार्ज छ. कहाँ? अन द सर्फेस भनेको वालहरुमा चार्जहरु बसिरहेछ. कति अमाउन्ट अफ चार्ज छ? प्लस क्यू. मलाई अंक आउँदैन त्यसकारण म प्लस क्यू लेख्छु. सो दैट प्लस क्यू चार्ज विल सेन्ड द इलेक्ट्रिक फिल्ड जहिले पनि आउटवर्ड. तिमीलाई थाहा छ त्यो प्लस क्यू चार्जबाट बाहिरतिर इलेक्ट्रिक फिल्ड गइरा हुन्छ, भित्रपटि त हुँदैन. सो इफ देयर इज चार्ज अन द सर्फेस अफ योर बाउन्ड्री वाल, सबैतिर चार्ज छ भने then you will be in a place where there is no electric field at all. तिमी बसेको ठाउँमा
इलेक्ट्रिक फिल्ड हुँदैन. So if the charge is residing in a hollow cylinder, metallic cylinder, then inside there is no charge, no field. Outside there is field definitely. तर भित्र बसेको मान्छेलाई इलेक्ट्रिक शक लाग्दैन किनभने उसको भित्रपट्टि इलेक्ट्रिक फिल्ड नै हुँदैन अथवा त्यो ट्युबको भित्रपट्टि इलेक्ट्रिक फिल्ड नै हुँदैन. सो इलेक्ट्रिक फिल्ड जहाँ हुँदैन त्यहाँ त्यस्तो ठाउँलाई हामी भन्छौँ सिल्डिङ गरिएको, टेप लगाएर सिल्ड गरेर जस्तो, पानी चुइन नदिएको जस्तो. सो इन द सेम वे यदि त्यसले तिमीले कुनै भनौँ न मान्छे चाहिँ एउटा केज भित्र बसिरहेछ, केज चाहिँ मेटालिक केज हो भने मान्छे विल नट गेट एनी सक इफ इट इज इन्सुलेटेड. मैले समातेर बसेको छैन केजलाई, तर मेटालिक केजको बाहिर चार्ज छ भने भित्र फिल्ड नै लाग्दैन. अस्ति मैले एउटा तिमीलाई सर्ट क्वेसनमा दिएको थिएँ यो. सो इलेक्ट्रिक फ्लक्स इनसाइड the cage will be equal to 0, meaning field will be 0, meaning intensity will be 0, meaning potential will be 0. So त्यस्तो खालको सर्फेस जहाँ इलेक्ट्रिक चार्जले सक दिँदैन, इलेक्ट्रिक पोटेन्शियल हुँदैन, त्यो त्यस्तो सर्फेसलाई त्यस्तो वर्किङलाई भन्ने इलेक्ट्रोस्ट्याटिक सिल्डिङ. त्यसो इट इज जस्ट द फेनोमेनन इलेक्ट्रोस्ट्याटिक सिल्डिङ भनेको. अब तिमीलाई म एउटा प्रिन्सिपल रुल बताउँछु पोटेन्शियलको. जस्तो अहिले मेरो अगाडि सलिन बादे छ, मनिषा दर्नाल छ, सुमित्रा कठायत छ, गिरीश नापित छ, नितेश छ. मैले 5-7 जनाको नाम लिएँ मेरो स्क्रिनमा अहिले. त्यो तिनीहरू सबैजना आफ्नो घरमा बसेका छ. सो गिरीशलाई मैले दिने फिल्ड, सलिनलाई मैले दिने फिल्ड सबै फरक हुन्छ. इट इज बिकज द डिस्टेन्स अफ दिज पोइन्ट आर डिफरेन्ट. रिजल्ट के क्वेसन सोध्नु थियो तिमीलाई? रिजल्ट थापा चाट बक्समा केही लेख्न खोजेको जस्तो लाग्यो सोधेको कि अर्को ठाउँमा जवाफ दिएको हो उसले? के त म कहाँ आइपुग्यो. सो the Girish is at R1 distance away from me, Sumitra R2 distance away from me, Salin R3 distance away from me. Then what is the potential at me? ममा भएको पोटेन्शियल कति त भन्यो भने गिरीशले दिएको इम्प्याक्ट प्लस, सुमित्राले दिएको पोटेन्शियल प्लस, सलिनले दिएको पोटेन्शियल प्लस, नितेशले दिएको पोटेन्शियल, यी सबैलाई मैले जोडेँ भने नेट पोटेन्शियल आउँछ. So this is telling you that the second point is telling you that different charges Q1, Q2, Q3, Nitesh, Salin, and Girish, and many, and Nikhil Karna at the end. So Q1 देखि Q end सम्म R1 देखि Rn distance मा छन् भने the net potential will be algebraic sum. यो vector होइन, यो algebraic sum of all the potentials. So with this, now you have to solve one numerical. Right now in front of me, this problem is telling you that it is an equilateral triangle. यो तीनटै साइड बराबर छ, समभुजा भएको त्रिकोण छ जसको साइड दिएको छ 6 centimeter. So all the sides, respective side will have the same value 6 centimeter, and they are desired to find out the electric potential at point midway between A and B. AB phase को बीचमा पर्ने एउटा पोइन्ट छ. त्यो पोइन्टमा इलेक्ट्रिक फिल्ड इलेक्ट्रिक पोटेन्शियल कति होला, इलेक्ट्रिक पोटेन्शियल कति होला किन सोधेको भने इलेक्ट्रिक पोटेन्शियल यसले पनि लगाउँछ प्रदान गर्छ, यसले पनि लगाउँछ प्रदान गर्छ, यसले पनि लगाउँछ प्रदान गर्छ यसमा यो पोइन्टमा. So what is the electric potential at D point? What is the potential? So the total potential at D will be equal to potential caused by A plus potential caused by B plus potential caused by C. तीनटा चार्ज छ.